केही पाउनु छैन, अब खेती पनि बिग्रियो, व्यापार पनि बिग्रियो, ऊ त होल टाइमर भइसक्यो, उसले केही काम गर्नै पाउँदैन। धेरै मान्छेको कारोबार बिग्रिसक्यो तपाईँले यही तिन महिनाको बिचमा, ऐन छैन, काम गर्न केही पाउँदैन, उल्टो उसले सुविधा पनि पाउँदैन, अब गर्ने के त? त्यही वडामा छुट्टिया बजेटबाट लटर पटर गर भनेर सिकाउने हामीले, त्यसो भएको हुनाले समस्या छ। त्यो वार्ड अध्यक्षको भूमिका निभाउने मान्छे साँच्चै उसको 24 आवर्स जब हो, त्यो त्यति धेरै हामीले कामको जिम्मा दिएको छौँ। अहिले त म हेर्छु न्यायिक समितिको अलिकति जिम्मा दिएका छौँ, उपलाई प्रमुख र उपप्रमुख त लगभग अब विदेश सयर गरिरहने हुन्छ, कामै छैन। वडा अध्यक्षले राम्रोसँग काम गर्यो भने माथिकाको त कामै रहन्छ, त्यति धेरै हामीले जिम्मा दिएको छौँ। माथिका काम के हुन्छ भन्दा बैठकको दिन काम हुन्छ, बैठकको दिन गाउँ कार्यपालिका नगरपालिकाले निर्णय गर्छन् यो काम गर्ने यो काम गर्ने, निर्णय गरेको दिन यो तपाईँको जिम्मा भनेर जिम्मा लगाइहाल्ने हो, अनि के बाँकी रहन्छ उनीहरूको? संविधानका व्यवस्था छैन, व्यावहारिक पक्ष हेर्नुपर्छ, जो संविधानलाई असर नपुग्ने गरी वार्ड अध्यक्षको अनुपस्थितिमा चाहिने निर्वाचन नभएसम्मका लागि ज्येष्ठ सदस्य होला, व्यावहारिकै होला, तोक्यो तोक्ने भनेपछि पनि त्यहाँ ठुलो कुरा हुन्छ। हामीले समावेशी हिसाबमा महासङ्घ गठन गर्यौँ 2051 समावेशी त्यसै बेला सुरु गर्यो, फर्स्ट जसले फर्स्ट स्थानीय तहमा जितेको छ सभापति सहित केही सदस्य, सेकेन्डलाई उपाध्यक्ष र जतिको प्रतिनिधित्व छ सदस्य खाली नहुने किसिमले जति पार्टीले त जितेको छ त्यसको कार्य समितिमा सदस्य हुने व्यवस्था हामीले बनायौँ। मेरो विगतको चाहिने अनुभव हो, मलाई त्यही किसिमले राख्नुपर्छ भनेर मैले यो भन्न खोजेको पनि होइन, खालि अनुभव सेयरिङ गरेको, र कहिले पनि नोट अफ डिसिजन त लेखेन। हामी विभिन्न पार्टीका व्यक्तिहरू थियौँ त्यसैले कहिले नोट अफ डिसिजन त लेखेन, र तिनीहरूले हस्तक्षेपकारी भूमिका कहिले निभाएन। 19-20 वर्ष खाली रहँदा पनि हामीले राख्यौँ, खाली रहनु हुँदैन थियो, समस्या सिर्जना भइसकेको छ। त्यसो भएको हुनाले स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू 6 वटा प्रदेशका निर्वाचित जनप्रतिनिधिहरू यो विधेयकको पर्खाइमा छन्। त्यसो भएको हुनाले चाँडोभन्दा चाँडो हामीले यो विधेयकलाई चाहिँ यहाँबाट पास गरेर चाहिँ हामीले संशोधन गरेर पास गरेर चाहिँ यसलाई चाहिँ ऐनको रूपमा पठाउनुपर्छ भन्ने लाग्छ।